प्रभातकालीन विश्व खबरमा आशाद हालको नमस्कार। अब प्रस्तुत गर्दैछौ विश्वभरका मुख्य मुख्य खबरहरू। सोमबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 15,28,17,000 नाग्यो भने 32,06,000 भन्दा बढीको मृत्यु। भारतमा 4,00,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, डिस्चार्ज हुनेको संख्या पनि 3,00,000 नाग्यो। धम्कीपछि भारतमा कोरोना खोप बनाइरहेको कम्पनीको सिइओ परिवारसहित लन्डन भागेको समाचार सार्वजनिक। अक्सिजन सिलिन्डर सहित आपतकालीन स्वास्थ्य सामग्री बोकेर भारतका लागि उडे अमेरिकी विमान। 20 वर्षपछि अमेरिकाले आफ्ना सैनिकहरूलाई अफगानिस्तानबाट औपचारिक रूपमा फिर्ता गर्ने कार्य सुरु। इजरायल सरकारद्वारा आफ्ना नागरिकलाई विभिन्न मुलुक प्रवेशमा रोक लगाइएको इजरायल सरकारद्वारा जानकारी। हङकङद्वारा अनिश्चितकालको लागि नेपालसँगको हवाई उडानमा प्रतिबन्ध। अमेरिकाको बाइडेन प्रशासनले शत्रुतापूर्ण व्यवहार गर्न खोजेको उत्तर कोरियाको आरोप। भारतमा लगातार 4,00,000 भन्दा बढी संक्रमित बढेपछि विश्व स्वास्थ्य संगठन WHOका संगठन प्रमुख डाक्टर टेड्रोस गेब्रेयेसद्वारा चिन्ता व्यक्त। र सोमबार बिहानसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना भाइरसको प्रभाव यस प्रकार रहेको छ। अवस् त अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।